माओवादी पार्टी पनि माओवादी नेताहरू पनि अहिले हामीले जनयुद्ध गरेको हौँ भन्नुहुन्छ र त्यो जनयुद्धमा 17,000 मान्छे मारिएको हो, त्यो त सत्य हो। त्यो 17,000 मान्छे मारिने जताबाट मारिए पनि हिंसा त भयो, एउटा हिंसा गर्ने पक्ष त उहाँहरू हो। त्यसैले हिंसा भन्ने शब्दमा उहाँहरूले आपत्ति जनाउनु भयो, तर हिंसा भन्ने शब्द असंसदीय होइन। मैले के भनेको थिएँ भन्दाखेरि उहाँहरूले यो चाहिँ यो आपत्ति जनाउनु हो, मैले पनि आपत्ति जनाउने भने यो शब्द असंसदीय हो भनेर साबित गर्नु पऱ्यो। यो कुनै पनि अर्थमा हिंसा भन्ने शब्द असंसदीय साबित हुँदैन। योभन्दा अगाडि पनि ठुला ठुला धेरै नेताहरूले पटक पटक योभन्दा अगाडिका संसद र संविधान सभामा पनि हिंसा भन्ने शब्द प्रयोग भइसकेको छ। त्यसैले त्यो विषयमा आपत्ति गर्न मिल्दैन। आपत्ति गर्ने भने जसले आपत्ति गरेको हो उसले त्यो शब्द असंसदीय हो भनेर साबित गर्नु पर्यो, प्रमाण दिनु पर्यो। ग्लोबल आइएमई बैंक सबैका लागि बैंक। राजनीतिक घटना पनि हिंसात्मक हुन्छ। उहाँहरूले भनेको जनयुद्ध राजनीतिक विचारधारामा सुन्नुहोस् कम्प्लिट गर्न दिनुहोस् कि प्रश्न हो, तपाईँले अपरोध नगर्नुहोस् न। उहाँहरूले गरेको जनयुद्ध सुन्नुहोस् कम्प्लिट सुन्नुहोस् न। उहाँहरूले गरेको जनयुद्ध जसलाई उहाँहरू हामीले जनयुद्ध गऱ्यौँ भनेर गर्व गर्नुहुन्छ त्यो राजनीतिक विचारमा आधारित हिंसा नै हो। म जहाँ पनि यो विषयमा छलफल गर्न होइन होइन, त्यो टिआरसी विधेयक त उहाँहरूलाई त्यो हिंसालाई छोडेर शान्तिपूर्ण एउटा प्रक्रियामा आएपछि नै यो टिआरसी विधेयक आएको हो। उहाँहरू हिंसालाई छोडेर अब हामी हिंसात्मक युद्ध छोड्छौँ, हामी शान्तिपूर्ण प्रक्रियामा सामेल हुन्छौँ भनेपछि न संविधान सभाको निर्वाचन हुनुभएको हो। त्यसैले उहाँहरूले आज उहाँहरू हिंसामा विश्वास नगर्नु होला, ठिक छ, तर हिजोको त्यो घटना त हिंसा नै हो नि। हिजोको घटनाको सन्दर्भमा भने न हो, उहाँहरूले हिजो मान्छे मारेकै हो, शिक्षकहरू मार्नु भएको छ, एमालेका कार्यकर्ता मार्नु भएको छ, काङ्ग्रेसका कार्यकर्ता मार्नु भएको छ, मुक्तिनाथलाई रुखमा झुन्ड्याएर मारेको, हाम्रो कृष्णप्रसाद सापकोटालाई काभ्रेमा मारेको, गुप्तबहादुर विश्वकर्मालाई बर्माले खोपी खोपी मारेको। हामीले त्यो सबै घटना बिग्रियौँ नि, शान्तिपूर्ण मामा आउनुभयो मिलेर अब टिआरसी बनाउने भनेर गयौँ नि, तर हिजोको त्यो घटनाको चर्चा गर्दा त त्यो हिंसात्मक घटना नै हो।